यो भिडियोमा हामी कुरा गर्नेछौँ आजको समग्र नेप्सेको विषयमा। आज बजार 2077 क्लोज भएको छ, एक अङ्कको मात्रै गिरावट रहेको छ, 0.09% आज गिरावट रह्यो बजारमा। र बजारमा विशेष गरेर आज सुरुवाती चरणमा घट्ने कोसिस गर्यो, तर आज सामान्यतया आज विशेष सेलिङहरू नै आक्रमक बने। तथापि पनि बजार हामीले जुन सोचिरहेका छौँ त्यही अवस्थामा अहिलेसम्म बजार थामिएको छ। 101 कम्पनीका लगानीकर्ताले आज कमाए, जसमा तपाईँले देख्न सक्नुहुन्छ एसिएल, बिएसएल, एएनएलबी, बिबिसी, त्यस्तै बिइडिसी, बिजिडब्लुटी, बिएचडिसी, बिएचपिएल, त्यस्तै बिएनएससी, बिएनटी, सिबिबिएल लगायतका कम्पनीको सेयर मूल्य आज बढेको छ। त्यस्तै गरेर 135 कम्पनीको सेयर मूल्य घट्यो, जुन एडिबिएल, एएचएल, एएचपिसी, एकेपिएल, एएलबिएसएल, त्यस्तै एएलआइसिएल, अभियान, बिएफसी, त्यस्तै बिएचएल, बिएनएन लगायतका कम्पनीको सेयर मूल्य घटेको छ। आज 11 कम्पनीको सेयर मूल्य परिवर्तन भएन, एकेजेसिएल, अपी, वरुण, इएचपिएल, त्यस्तै जिएचएल, एनआइसिएल, त्यस्तै एनआरएम, एसबिएल, सिभम, सन नेपाल लाइफ लगायतका कम्पनीको सेयर मूल्य आज परिवर्तन भएन। टप गेनरमा इएनएल, त्यस्तै एमएसएचएल, त्यस्तै बिएनएचसी, मान्डु, एसएमएचएल लगायतका कम्पनी देखिएको छ। र टप लुजरमा तपाईँले हेर्नुहुन्छ भने एमकेएच, त्यस्तै म्युचुअल फन्ड रहेको छ, नारायणी, पोखरा फाइनेन्स, एमएफबिएस लगायतका कम्पनी रहेको छ। त्यस्तै टर्न ओभर धेरै आउनेमा एनआरएन, त्यस्तै सिएचडिसी, पोखरा फाइनेन्स, एचएलबिएसएल, त्यस्तै एसएमएचएल लगायतका कम्पनी छ। टप भोल्युम आउने कम्पनीमा हामीले हेर्छौँ भने आजको टप भोल्युम आउने कम्पनीहरू कुन कुन रहेका छन् त हामीले यसमा अलिकति हेर्छौँ। हेर्दै जाने हो भने आज कुन कुनमा चाहिँ धेरै टप भोल्युम आएको छ त भन्ने विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। टप भोल्युम आउने कम्पनीमा एनआरएन, त्यस्तै गरेर एसएईएफ, त्यस्तै पोखरा फाइनेन्स, एलइएमएफ, त्यस्तै एसएमएचएल लगायतका कम्पनी छ। टप ट्रान्जेक्सन हुनेमा पोखरा फाइनेन्स, एचआरएल, एनआरएन, सिएचडिसी, एसएमएचएल लगायतका कम्पनी देखिएको छ। आज 4 अर्ब प्लसको कारोबार भएको छ, यो हाम्रो लागि सुखद नै रहेको छ। यसको मतलब लगानीकर्ताहरू इन्ट्रेस्टेड छन्, बाई गर्नेहरू इन्ट्रेस्टेड छन् भन्ने कुरा बुझ्नु पर्यो। 59,650 कित्त सेयर आज ट्रान्जेक्सन भयो, जसमा टोटल सेयर ट्रेड भनेको 88,13,374 भयो, 322 कम्पनी आज ट्रेड भएको तपाईँले देख्न सक्नुहुनेछ। अब आजको नेप्से को समग्र चार्ट हेर्ने हो भने आज एउटा उल्टो ह्यामर क्यान्डल बनेको छ। घट्दो बजारमा यस्तो खालको एउटा ह्यामर क्यान्डल बन्छ भने यसले बजारलाई माथितिर धकेल्छ भन्ने अर्थमा चाहिँ हामीले लिइन्छ। त्यो कारणले गर्दाखेरि आजको बजारको इन्डिङ चाहिँ एउटा सुखद नै हामीले मान्नुपर्छ यो एरियामा। त्यो कारणले गर्दाखेरि आज हामीले आजको बजारलाई एउटा सुखद अवसरको रूपमा पनि हेर्न सकिन्छ। तथापि भोल्युमले भने चाहिँ अलिकति बढी के गरेको छ त भन्दाखेरि भोल्युम अलिकति बढी आएको छ। त्यसमा पनि अब डराइहाल्नुपर्ने अवस्था चाहिँ पक्कै पनि होइन। हामीले जे एक्सपेक्ट गरिराखेका छौँ, जे अपेक्षा गरिराखेका छौँ, त्यो चाहिँ बजारले अहिलेसम्म हामीलाई देखाइ नै राखेको छ, होइन? एउटा यो ह्यामर क्यान्डल आज बनेको छ। अब यसले बिस्तारै बिस्तारै बजारलाई माथितिर नै धकेल्ने सम्भावना चाहिँ देखाएको छ, होइन? अब एउटा हाम्रो सपोर्ट जोनको लेभल यो नै एरिया हो, होइन? 2066 लेभल हाम्रो सपोर्ट जोन। यो एरियामा बजार टिक्यो भने हामीले नयाँ उचाइको एक्सपेक्ट चाहिँ बजारबाट गर्ने गइरहेका छौँ। त्यो हिसाबले हेर्दाखेरि अब आजसम्म यो 2066 मुनि बजार गएको छैन। यसको मतलब बजार साइडवेजमा जाने धेरै नै कोसिस गरिराखेको छ। अब केही समय यसैमा साइडवेज गएर बिस्तारै बिस्तारै माथितिर धकेलियो भने हामीले फेरि के गर्न सक्छौँ त भन्दाखेरि एउटा बजारको नयाँ उचाइ चाहिँ हामीले सिम्पल्ली देख्न सकिन्छ। र अब धेरै आयो भने अब यो 2050 होइन, अब 2050 अथवा 2060 लेभल चाहिँ हाम्रो एउटा
स्ट्रङ सपोर्टको रूपमा हेर्नुपर्छ यो एरियामा, होइन। अब योभन्दा मुनि यदि आइहालेछ भने हाम्रो पहिलो सपोर्ट भनेको मैले भन्दै आइराखेको यो 2030 लेभल चाहिँ हाम्रो सपोर्ट हुनेछ। अब त्योभन्दा पनि मुनि आयो भने त फेरि 1950 नै बजारले हामीलाई देखाउनेछ भन्ने कुरा हो। तर अहिलेसम्मको सिनारियोमा हामी बजारमा विशेष गरेर पर्खर हेरेको अवस्थामा छौँ, होइन। माथितिर पनि गइसकेको छैन, तलतिर पनि गइसकेको छैन, धेरै नै कोसिस भइराखेको छ बजार माथि जानको लागि। त्यो कारणले गर्दाखेरि अब अहिले हामी एउटा तटस्थ बस्नुपर्ने अवस्था चाहिँ रहेको छ, होइन। अब तटस्थ को बस्ने त भन्दाखेरि विशेष ट्रेडरहरू, जसले चाहिँ अब यो 2060 किनेर 2150 निस्कने सोच बनाएका व्यक्तिहरूको लागि चाहिँ अब अलिकति अहिलेलाई रिक्स छ, होइन। तपाईँ रिक्स लिन चाहनुहुन्छ भने यो एरियामा इन्ट्री गर्ने हो, होइन। इफ तपाईँलाई रिक्स लिन चाहनुहुन्न भने त 2050 लेभल ब्रेकआउट गरेपछि मात्रै के गर्ने हो त, ट्रेडरले किन्ने हो, है। तर यो लङ टर्म इन्भेस्टरहरूको लागि चाहिँ अलवेज मैले भन्दै आइराखेको कुरा, 2200 मुनि ज जसले सेयर किन्छ उनीहरूले लङ टर्मको लागि पैसा कमाउँछ नै, होइन। कुनैले अब कुनै कम्पनीमा अलि थोरै कमाइएला, कुनै कम्पनीमा बढी कमाइएला, होइन। हामीसँग फरक फरक कम्पनीहरू छ त्यो हिसाबले गर्दाखेरि, तर बोलमा घाटै जाने अवस्था चाहिँ सिर्जना हुँदैन लङ टर्म इन्भेस्ट गर्नेहरूले, किनभने बोनसहरू आउँछ, होइन। यता क्यापिटल गेनबाट पनि हामीलाई प्रफिट हुन्छ। अब लङ टर्म इन्भेस्ट गर्नेले किन्ने भनेकै एकदमै फन्डामेन्टली स्ट्रङ कम्पनीहरू किन्ने हो। त्यो कारणले गर्दाखेरि फन्डामेन्टल स्ट्रङ किन्नेहरूले अहिलेको अवस्थामा अथवा 2200 मुनि किन्दाखेरि र आउने बुलसम्म होल्ड गर्दाखेरि घाटा बेहोर्नु चाहिँ पर्दैन भन्ने मलाई लाग्छ। अब एकुमुलेट र डिस्ट्रिब्युटबाट हामी हेर्छौँ भने अहिलेसम्म एकुमुलेट नै हाबी देखिन्छ, देखिन चाहिँ होइन, एकुमुलेट नै हाम्रो लागि हाबी चाहिँ देखिएको छ। तथापि अब हाम्रो यो एउटा सिनारियो कस्तो भइराखेको छ भने एकुमुलेट डिस्ट्रिब्युट हुने, फेरि एकुमुलेट हुने, अनि फेरि डिस्ट्रिब्युट हुने चरण चाहिँ अहिले हाम्रो चलिरहेको छ। अब एकुमुलेट चाहिँ बिस्तारै हुन थाल्यो भने फेरि हामीले बजारमा नयाँ उचाइको एक्सपेक्ट चाहिँ सिम्पली गर्न नै सकिन्छ, है। त्यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब अरू बोलिङ्गर ब्यान्डबाट पनि ठिकै नै छ बजार अहिलेसम्म, अनि मिडल ब्यान्डलाई ब्रेकआउट गरेर तल आयो भने अलिक सोच्नुपर्ने अवस्था रहन्छ, बट अब अहिलेसम्म मिडल ब्यान्डभन्दा माथि नै छ। अब एमएससिडीको लेभलबाट हेर्दाखेरि लगभग सेल सिग्नल चाहिँ आज जेनेरेट चाहिँ भएको छ। यदि भोलिको दिनमा 2060 लेभललाई ब्रेकआउट गरेर गयो भने तपाईँले रिसेन्ट बाई गर्नु भएको छ, अथवा चाहिँ योभन्दा अगाडि तपाईँले 1940 किन्नु भएको छ र बेच्नु भएको छैन भने 1960 ब्रेकआउट भएर तल आयो भने चाहिँ तपाईँले के गर्नु पर्यो, सेल गर्नु पर्यो, है। सेल चाहिँ गर्नुपर्ने हुन्छ, किनभने एमएससिडीले आज सेलिङ सिग्नल पनि लगभग जेनेरेट गरेको छ, हिस्टोग्रामले पनि नेगेटिभ रिएक्सन दिएको छ। तर अब यो आजको भोलि नै तपाईँले तत्कालै भोलि नै बेचिहाल्नुपर्ने भन्ने होइन, भोलिको बजार हेर्ने अथवा नेक्स्ट वे, होइन, हाम्रो लास्ट डे हो, होइन, बजारको। त्यो कारणले अब भोलिको बजार हेर्ने अथवा अर्को हप्ता कस्तो रिएक्सन देखाउँछ त्यसपछि तपाईँले डिसिजन गर्दा हुन्छ। तथापि एउटा सेलिङ प्रेसर चाहिँ आएको देखिन्छ, लगभग 99% एमएससिडीले सेल सिग्नल दिइसकेको छ। अब यसलाई तोडेर तल 100% गराउँछ कि अथवा यहीबाट ब्याक, होइन, हुन्छ भन्ने कुरा चाहिँ हामीले नेक्स्ट डेको बजार हेरेर भन्न सकिन्छ, है। त्यसरी चाहिँ हामीले हेर्न सकिन्छ। अब अरू 52 अब हाइलो पनि हेर्ने हो भने सिचुएसन्स त्यस्तो ठिकै नै छ, होइन, दिनु पर्ने अवस्थाहरू खासै केही पनि छैन। अब आरएसआईहरू पनि अब हेरिन्छ, होइन, आरएसआई होइन, अब आरएसआईहरू हेर्ने हो भने अहिले अब 50+ नै छ यो रिलेटिभ इन्डेक्सबाट हेर्ने हो भने,
होइन 50+ नै छ, त्यो कारणले अब यो कतिसम्म पुगे 75 पुगेको थियो, अहिले 50+ रहेको छ, अहिले मिडियम नै छ यसको अवस्था पनि, भनेको यसले पनि पर्खर हेरेको अवस्था नै जनाएको छ। त्यो कारणले अहिले नै भकाभकी हतारिहाल्नु पर्ने, आत्तिहाल्नु पर्ने त्यस्तो कारण केही पनि छैन। अब ट्रेडरहरूको लागि हो, अब लङ टर्म इन्भेस्टरहरूको लागि त अलवेज मैले भनि नै राखेको छु के गर्ने भनेर, एउटा बाई गर्ने अपर्च्युनिटीको लागि नै हेर्न सक्नुहुन्छ। अब ट्रेड गर्नेहरूले पनि फेरि अब यो नेप्सेकै आधारमा मात्रै गर्नुपर्छ भन्ने होइन, कम्पनीको व्यक्तिगत कम्पनी होइन कम्पनी वाइज अथवा सेक्टर वाइज एनालाइसिस गरेर ट्रेड गर्नेले त यतिखेर मजाले पैसा कमाइ नै राखेका छन् होइन। जस्तो एउटा उदाहरणको लागि हामीले हेर्छौँ भने होइन, जस्तो पोखरा फाइनेन्सकै कुरा गरौँ न होइन, एउटा उदाहरणको लागि हामीले हेर्ने हो भने होइन, पोखरा फाइनेन्सको विषयमा मैले धेरैचोटि भनेको थिएँ योभन्दा अगाडि। अब यो पोखरा फाइनेन्सले जब यो 430 लेभललाई ब्रेकआउट गरे, त्यसपछि मैले के भनेको थिएँ भने अब चाहिँ इन्ट्री मार्ने हो भनेको। अब पोखरा फाइनेन्स कहाँसम्म पुग्यो, 791 पुग्यो होइन, 791 पुगिसक्यो, पुगेर पनि फेरि करेक्सन भयो, फेरि वृद्धि, फेरि करेक्सन भइराखेको छ होइन। त्यो कारणले यसरी अब कम्पनीको कम्पनी वाइज जाँदाखेरि ट्रेडरहरूले यतिखेर पैसा राम्रो कमाउँछन् है। बाँकी तपाईँहरूको चोइसको कुरा, यो भिडियो कुनै पनि लगानी सुझाव होइन, जानकारीमूलक भिडियो मात्रै हुनेछ, सेयर बजार जोखिमपूर्ण हुन्छ, त्यसैले लगानीकर्ता आफैले आफ्नो अध्ययन लगाएर मात्रै चाहिँ सेयरको कारोबार गर्नुहोला। थ्याङ्क यू सो मच।